नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 796औं भिडियोमा। आजको कथा श्रृङ्खलामा भने मैले पनौतीको कथा भन्ने कथाहरूको सङ्कलन लिएर आएको छु। पनौती क्षेत्र सम्बन्धित पनौतीको कथा भन्ने पुस्तकबाट कथाहरू लिएर आएको छु। यस पुस्तकका सम्पादक हुनुहुन्छ डाक्टर ध्रुव कुमार घिमिरेज्यू, येशु श्रेष्ठज्यू। त्यसैगरी चित्राङ्कन गर्नुभएको छ एकराम सिंहज्यूले। संयोजक हुनुहुन्छ अनुराधा शर्मा। त्यसैगरी प्रकाशकमा रिड सूचना तथा स्रोत केन्द्र रहेको छ। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। आजको कथा पनौतीका कथा। म पनौती हुँ। म नेपालको राजधानी काठमाडौँबाट करिब 32 किलोमिटर पूर्वतिरको एउटा प्राचीन सहर हुँ। म अर्थात् पनौती भौगोलिक दृष्टिले सुन्दर मात्र नभई इतिहास, कला र संस्कृतिका दृष्टिले समेत सम्पन्न छु। महाभारत पर्वको काखमा रहेको मेरो अवस्थित वरपर न त अग्ला चुचुराहरू छन्, न त बढी समथर भूमि नै। न ज्यादा चिसो न ज्यादा गर्मी रहेको चारैतिर हरिया मनमोहक डाँडाहरूले सजिएको म कृषकका लागि मात्र नभई पर्यटकका लागि समेत आकर्षकका केन्द्रका रूपमा परिचित रहँदै आएको छु। 2053 सालमा नगरपालिका हुन अघि म एउटा गाउँ थिएँ। त्यसपछि वरपरका खोपासी, मल्पी, सुन्थान, सुब्बा गाउँ र टौलाख समेत 5वटा गाउँ गाभेर मलाई पनौती नगरपालिका बनाइयो। म खुसी नै भएँ। अहिले नगरपालिका, त्योभन्दा पहिले गाउँ विकास समिति हुनुभन्दा अघि पनि मेरो छुट्टै इतिहास रहेको थियो। काठमाडौँ उपत्यकासँगै विशाल नेपालको एकीकरणमा गाभिएको म त्योभन्दा अघि मल्लकालमा पनि त्यत्तिकै चर्चित एवं सम्पन्न थिए। म लिच्छवी कालका विभिन्न विकसित गाउँ मध्येको एक थिएँ। त्यसका तथ्यहरूबारे बुझ्न अनुसन्धाताहरू सक्रिय नै रहँदै आएका छन्। लिच्छवी कालका प्रसिद्ध राजा मानदेवप्रति आभार हुँदै मानेश्वर मन्दिरको निर्माण यही भएबाट पनि मेरो ऐतिहासिकता प्रष्टिन्छ। हरेक जीवनको एउटा कथा हुन्छ। सामान्य केरा फट्याङ्ग्रादेखि 100 वर्ष आसपासको आयु भएका मान्छेका त कथा हुन्छ भने हजारौँ वर्षको इतिहास गर्भमा लुकाएको म पनौतीको इतिवृत्त नहुने कुरै भएन। मेरा पाइला पिच्छेका कथा छन्, पात्र पात्रमा कथा छन्। यहाँका हरेक ढिस्का र थुम्काभित्र कथा लुकेका छन्। पुरातत्त्वविद यसको उत्खननमा व्यस्त छन्। मलाई विश्व संरक्षण पुरातत्त्वविदहरू यसको उत्खननमा व्यस्त छन्। मलाई विश्व संरक्षण सूचीमा पार्न लालायित छन्। त्यसैले पनि म आफैसँग गदगद छु। थालनीमा म आफ्नै नामकरणबारे केही भनिहालौँ ल। नेपाल भाषा यहाँको प्रमुख भाषामध्ये एक हो। देवराज इन्द्र श्रापमुक्त भएपछि मानिसले जीवनमा एकपल्ट यहाँ पाइला टेक्नु भन्ने सन्दर्भका लागि यसै भाषाको पलातीबाट पलाती हुँदै पनौती भएको तर्क मैले सुन्ने गरेको छु। साथै मेरो पूर्वतर्फ रहेको त्रिवेणी घाटमा पद्मावती, लीलावती र रुद्रावती नामका 3 अक्षरहरू क्रमशः प, ला र ती मिली पलाती हुँदै पनौती बनेको तर्क मलाई युक्तिसङ्गत नै लागेको छ। त्यसैगरी मेरो उत्तरपट्टिबाट बहँदै आएको नदीको नाम पुण्यवती हो। यही पुण्यवतीबाट अप्रभंश भई पन्याती, पनाती हुँदै पनौती भएको तथ्य मान्नेहरू पनि कम छैनन्। त्यस्तै कुनै समयमा कुनै यात्रीले सुकेको बाँस टेक्दै यहाँ आएपछि उक्त बाँसलाई ढुङ्गामा राखेको र पछि त्यो हरियो भएको घटनाका आधारमा स्थानीय नेपाल भाषीहरू प अर्थात् बाँस र चुली अर्थात् पलाउनु बाट मेरो आदिम स्वरूप पाञ्चाल नामकरण भएको तर्क पनि मैले सुन्ने गरेको छु। यस्तै सोही बाँस पलाएको ठाउँलाई तीर्थस्थलको रूपमा लिँदै पनवतीबाट पलाती हुँदै पनौती नाम रहेको तर्क पनि गर्ने गरिएको पाइन्छ। जे होस्, भाषा या प्राचीन घटनाका आधारमा समेत मेरो नाम पनौती राखिन गएका यी तर्कहरूमध्ये कुन ठिक भन्ने तथ्य भविष्यका लागि सुम्पदै जे जसरी भए पनि म नेपालकै प्राचीन तथा सांस्कृतिक ऐतिहासिक दृष्टिले समेत प्रसिद्ध स्थलका रूपमा चिनिँदै आएको छु। यही नै मेरो पहिचान हो, गर्वको विषय हो। यसै नामाकरणको पृष्ठभूमिमा इतिहास भन्दा पनि अघिका जनश्रुतिका बाँचेका आफ्नो कथा यहाँ भन्न गइरहेको छु। मेरो कथा यस प्रकार अघि बढिरहेको छ। उहिले सृष्टिकर्ता ब्रह्माले
चराचर जगत मनुष्यको सृष्टि गर्ने क्रममा अहिल्या नाम गरेकी कन्याको पनि सृष्टि गरेछन्। 32 लक्षणले युक्त अनुपमीय सुन्दरताले भरिपूर्ण कन्याको सौन्दर्यको चर्चा मानव बस्ती ऋषिगणमा मात्र नभई देवगणमा पनि हुन थालेछ। कता कता सृष्टिकर्ता स्वयं पनि उनको सौन्दर्यतामा अल्झिने पो हुन् कि भनेर डराएछन्। त्यसैले उनले त्यति बेलाका उत्कृष्ट ऋषि गौतमसँग अहिल्याको विवाह गरिदिएछन्। उनीहरूले हालको जनकपुर नजिकैको ब्रह्मपुरी ठाउँको नदी किनारमा एउटा कुटी बनाएछन्। त्यसपछि दुवै दम्पति ईश्वरको आराधना र तपस्या गर्दै सुखमय जीवन व्यतीत गर्न थालेछन्। अहिल्याको विवाह पूर्व नै देवराज इन्द्रको दृष्टि उनीमाथि परेको थियो। स्वर्गका अप्सराहरूलाई छानी छानी सुखभोग गर्न पाउँदा पनि उनको मन अहिल्याबाट हट्न सकेनछ। त्यसैले एक दिन उनी अहिल्याको खोजी गर्दै पृथ्वीलोकमा झरेछन् र ब्रह्मपुरीमा रहेको कुटीको आसपास लुक्दै अहिल्या र गौतम ऋषिको दिनचर्या बुझ्न थालेछन्। बुझ्दै जाँदा उनले के पत्ता लगाएछन् भने गौतम ऋषि ब्रह्म मुहुर्तमा नित्य स्नान गर्न जाने गर्दा रहेछन्। त्यति बेला अहिल्या भने एक्लै कुटीमा हुने गरेकी रहेछन्। इन्द्रले यही समयलाई प्रयोग गर्ने कुत्सित विचार लिएछन्। इन्द्रले चाहेर हो या संयोगले हो एक रात चाँडै पर कुखुरा भासेछन् र चराहरू चिरबेराएछन्। गौतम ऋषिले प्रातकाल भयो भन्ने सम्झेछन् र उनी सधैँ झैँ नित्य स्नानका लागि निस्केछन्। कामातुर इन्द्रले यही समयको उपयोग गर्ने विचार गरी गौतम ऋषिको स्वरूप धारण गर्दै कुटीभित्र प्रवेश गरेछन्। भर्खर स्नान गर्न भनी निस्केका स्वामी छिट्टै फर्केको देखि अहिल्याले भनिछन्, स्वामी किन चाँडै फर्कनु भयो त? ऋषि स्वरूपका इन्द्रले भनेछन्, प्रिय रात निकै बाँकी नै रहेछ, म भ्रममा परेछु, त्यसैले पुनः कुटीमा नै आराम गर्न आए। कसैलाई के धन्दा घर ज्वाइँलाई खानाकै धन्दा भने झैँ इन्द्र जुन उद्देश्यका लागि अहिल्या कहाँ पुगेका थिए भेष बदलेर भए पनि त्यो इच्छा पूरा गरी छाडेछन्। अहिल्यालाई यस कुराको पत्तो नै भएनछ। होस् पनि कसरी चालढाल बोलीवचन वेशभूषा सबै कुरा आफ्नै पति गौतम ऋषिकै जस्तो थियो। त्यसैले उनले आफ्नै पति ठानी इन्द्रसामु आफ्नो अस्तित्व समर्पित गरिछन्। स्नान गरी केही बेरमा फर्केका गौतम ऋषिले जब आफ्नै स्वरूपको परपुरुषसँग आफ्नी पत्नी सँगै सुतेको देखेछन् तब उनको क्रोधले सीमा नागेछ। उनी कड्केछन्, दुष्ट पापिनी अहिल्या, मेरो अनुपस्थितिमा तकोसित रासलीला रच्दैछेस्। तमा स्त्री हुने सतीत्व गुण लज्जा स्वभाव केही रहेनछ, त हृदयहीन शिला जस्तै रहनेछस्। त्यसैले तँलाई अहिले नै शिलामा परिणत हुने श्राप दिन्छु। तपोधनले सम्पन्न ऋषिको क्रुद्ध वचन सुनेकी अहिल्याले बिन्ती गरिछन्, स्वामी यसमा मेरो केही दोष छैन, म खै कसको षड्यन्त्रमा परे। मैले त हजुर नै सम्झी यस पुरुषलाई आफ्नो शरीर सुम्पेकी हुँ, त्यसैले यो श्राप फिर्ता लिनुहोस्। ऋषिले भनेछन्, जानी नजानी जे जस्तो भए पनि तैँले आफ्नो शरीर अपवित्र नै तुल्याइस्। त्यसैले अहिले त होइन, त्रेता युगमा भगवान रामचन्द्रको चरण स्पर्श पाएपछि मात्र त आफ्नो स्वरूपमा फर्कन सक्नेछेस्। पति पत्नीका यी वार्तालाप सुन्दै गरेका इन्द्र डराएर आफ्नै स्वरूपमा फर्की हात जोड्दै ऋषिसँग भनेछन्, ऋषिवर मबाट गल्ती भयो, मलाई क्षमादान दिनुहोस्। अरूले नियम मिची अपराध गरेमा दण्ड दिने अधिकार प्राप्त व्यक्तिले स्वयं दण्डित हुने अधर्म गरेकाले ऋषिले उनलाई माफी दिने कुरै भएन। त्यसैले जङ्गदै भने, इन्द्र तिमीलाई के को कमी थियो र? स्वर्गमा सयौं अप्सराहरूसँग सुखभोग गर्दा पनि नपुगेर तिमीले आज परस्त्री गमन जस्तो जुन अपराध गर्यो त्यो क्षमायोग्य छैन। त्यसैले तिमी जस्ता कामातुर व्यक्ति जसले यौन इच्छा तृप्तिका लागि जस्तोसुकै अपराध गर्न पछि परेन, त्यस्ता तिमीलाई म तिम्रो शरीरभरि घाउ नै घाउ होस्, दुलै दुलो होस् भन्ने श्राप दिन्छु। यति भनी उनले कमण्डलको जल इन्द्रको शरीरमा के छर्केका थिए। इन्द्रको शरीरभरि देख्दै घिन लाग्दो घाउ नै घाउ र दुलै दुलो भयो। यसरी आत्मा संयम र विवेक गुमाएका इन्द्रले दण्डस्वरूप श्राप पाए। त्यसपछि उनले पुनः स्वर्गमा जान सक्ने हिम्मत गरेनन्। उनी जङ्गल निर्जन स्थानमा अरूको नजरबाट बस्दै लुक्न थाले। त्यसपछि विरक्तिएका गौतम ऋषि पनि त्यो ठाउँ छोडी अन्यत्र लागे। यता धेरै दिनसम्म इन्द्र स्वर्गमा नहुँदा देवताहरूबीच चर्चा परिचर्चा खैला बैला हुन थाल्यो। इन्द्रकी पत्नी इन्द्रायणी पनि पतिको अनुपस्थितिमा बेचैन भइन्। त्यसैले त्रिकालदर्शी गुरु बृहस्पतिसँग इन्द्रबारे बुझ्न गइन्। ध्यान दृष्टिले हेरेपछि गुरुको मुहार मलिन देखियो। उनले इन्द्रायणीलाई केही भन्न सकेनन्। त्यसैले केही नराम्रो घटना घटेको छ भन्ने इन्द्रायणी अर्थात् शचीले अनुमान गरिन् र भनिन्, प्रभु मलाई जहाँ पति हुनुहुन्छ त्यस ठाउँमा पुर्याइदिनुहोस्।
गुरु बृहस्पति शचीलाई लिई अनकन्टार जङ्गलमा पुगे, जहाँ इन्द्र लुक्दै बसिरहेका थिए। आफ्नो सामु गुरु र पत्नी उपस्थित भएको देखि आत्मग्लानीले लज्जित इन्द्रले गुरुसँग बिन्ती गरे, प्रभु, विनाशकाल विपरीत बुद्धि भनेको ठिकै रहेछ। मेरो मति भ्रष्ट भयो। मैले सामान्य मानिसले पनि गर्न नहुने ठुलो अपराध गरेँ। कसैको सामु मुख देखाउन लायकको म रहिन। यसबाट मुक्त हुने कुनै उपाय भए मर्जी होस्। इन्द्रको पश्चातापपूर्ण बिन्तीबाट गुरुको मन पक्लियो। हरेक अपराधको क्षमा दिने शक्ति भगवान शिव र माता पार्वतीमा नै छ। त्यसैले तपाईँले मर्त्यलोकमा पाञ्चाली नामक देशको पुच्छारमा रहेको पुण्यमती लीलावतीको किनारमा भगवान शिवको आराधना गर्नु भएमा यस पापबाट मोक्ष हुन सक्नुहुनेछ। त्यसैले तपाईँले भगवान शिवको र शचीले पार्वतीको आराधना कम्तीमा 12,000 वर्षसम्म गर्नुपर्नेछ भने गुरु बृहस्पति अलप भए। यी दुई पति पत्नी इन्द्र र शची उक्त दोभान खोज्दै मेरै निकट आइपुगे र तपस्या गर्न लागे। पनौतीको पूर्वपट्टिको दोभान पवित्र हुनुको कथा पनि मलाई थाहा छ। कथा यस्तो छ। धेरै पहिले काठमाडौँ उपत्यकामा पानी नै पानी थियो। भगवान मञ्जुश्री र कृष्णको समेत सहयोगमा यहाँको पानी हालको चोभार डाँडा काटी बाहिरिएपछि यो भूमि बसोबास गर्न योग्य भयो। यहाँ चाँडै नै मानिसहरूको बस्ती बढ्न गई यो छिट्टै सहरको रूपमा परिणत भयो। त्यति नै बेला पाटनका किसानलाई स्नानका लागि केही पानी चाहियो भने मेरो बस्तीमा बसेका कृषकहरूलाई त पानी नभई भएन। त्यसैले त्यति बेलाका शासक दीर्घरथ पानी बिना तर्पिरहेका किसानको दुःख देख्न नसकी पानीको खोजीमा पश्चिमतिरको फुलोच्च डाँडातिर उक्लिए। यही डाँडामा नदीकी देवी फुलचोकीको बास थियो। उनी त्यतै लागे। पाटनका नरेश पनि फुलचोकी माईसँग नदी याचनाका लागि आइपुगेका थिए। दुवै राजाले फुलचोकी माई सामु एकैपटक निवेदन गरे, देवी, मेरो राज्यमा नदी प्रवाहित गरिदिनुहोस्। देवीले तथास्तु त भनिन्, तर एकछिन अकमकिएर सोधिन्, म एकैचोटि 2वटा नदी दिन सक्दिनँ। त्यसैले जसले मलाई सुन र चाँदीको फूल ल्याई प्रसन्न तुल्याउँछ त्यसलाई नै म नदी दान दिन सक्छु। दुवै राजा हस भनी आफ्नो राज्यतिर लागे। पाटन त्यति बेला नै कला कौशलमा अगाडि बढिसकेको राज्य थियो। त्यसैले त्यहाँका राजाले कुशल कालीगरलाई बोलाई उत्तम खालको सुन र चाँदीको फूल बनाउन आग्रह गरे। यता मेरा राज्यका अर्थात् पाञ्चालका नरेश दीर्घरथ भने भई निराश भई दरबार फर्के। कृषि पेसामा मात्र संलग्न रहेका पाञ्चालवासीहरूले सुन र चाँदीको फूल तयार पार्न सम्भव थिएन। प्रजाहरूको सल्लाह अनुसार शासन गर्ने राजा दीर्घरथले प्रजाबाटै समस्याको समाधान हुन्छ कि भन्ने आशा राखी भोलिपल्ट राजसभा बोलाए र फुलचोकी माईको प्रस्ताव सक्कली सुन र चाँदीको फूल माईलाई चढाउन असक्षम भए तापनि उनीहरूले प्रकृतिकी देवी फुलचोकीलाई धातुका फूलभन्दा प्रकृतिकै फूल चढाउन उपयुक्त हुने सल्लाह दिए। रानी एवं पाञ्चालवासी प्रजाको सल्लाह अनुसार भोलिपल्ट नै राजाले फुलचोकीलाई सुन जस्तै पहेँलो तोरीको फूल र चाँदी जस्तै सेतो मुलाको फूल चढाए। नभन्दै फुलचोकी माई प्रसन्न भइन् र नदीको प्रवाह पाञ्चाल देशतिरै प्रवाहित गरिदिँदै भनिन्, दीर्घरथ, मेरो वरदानबाट प्राप्त यो नदी आफै पवित्र छ। अझ यस नदीको जब अर्को नदीसँग सङ्गम हुनेछ त्यो दोभान अझ पवित्र हुनेछ। यसमा स्नान गरेमा मानिस वा देवता जोसुकै पनि पाप मुक्त हुने अवसर प्राप्त गर्नेछन्। प्रत्येक 12 वर्षमा यस सङ्गममा ठुलो मेला लाग्नेछ। धेरै वर्षपछि सक्कली सुन र चाँदीका फूल लिई उपस्थित भएका पाटनका राजाले फुलचोकी माई झुक्किएको कुरा उनलाई सम्झाए। पनौतीतिर बग्दै गएको नदीलाई रिस वा रोषपूर्ण नजरले हेरे। सायद त्यसैले होला उक्त नदीको नाम रोशी रहन गयो। यो नदीको प्रवाह पनि रोषपूर्ण रहेको छ। पाटनका राजाले पनि हिम्मत हारेनन्। उनले फुलचोकी माईको आराधना गरि नै रहे। दीर्घरथले रोशी नदी प्राप्त गरेको 6 वर्षपछि मात्र फुलचोकी माई प्रसन्न भइन् र भनिन्, राजन, म तपाईँको आराधनाबाट सन्तुष्ट भएँ। तपाईँलाई पाञ्चाल देशमा जस्तो पानीको आवश्यकता रहेनछ। त्यसैले म छोटो प्रवाह भएको नदी मात्र तपाईँलाई दिन सक्छु। त्यसको नाम गोदावरी हुनेछ र हरेक 12 वर्षमा यहाँ पनि ठुलो मेला लाग्नेछ। यहाँ स्नानका लागि भक्तजनहरूको भिड हुनेछ। त्यति बेलादेखि नै 6 वर्षको अन्तरमा यी दुई नदीको सङ्गममा 12 वर्ष मेला लाग्दै आएको छ र म खुसी छु। यो क्रम अद्यावधि चल्दै नै छ। यसरी मेरै दक्षिण भागमा रोशी अर्थात् लीलावती र मेरो उत्तरी भागबाट बग्दै आएको पुण्यवतीको सङ्गम स्थल फुलचोकी माईले भने झैँ सबभन्दा पवित्र स्थल भएकोले इन्द्र आफ्नो पाप मोचनका लागि यही घाटमा आई तपस्यारत भए। उनले भगवान शिवको आराधना गरे भने शचीले माता पार्वतीको आराधना गरिन्।
दिव्य 12 वर्षसम्म यी दुईको आराधनाबाट महादेव र पार्वती दुवै प्रसन्न भएछन्। महादेव अर्थात् रुद्र आफ्नै स्वरूपमा इन्द्र सामु प्रकट भए भने पार्वती भने रुद्रवती नदीको रूपमा प्रकट भइन्। यस प्रकार इन्द्रले महादेवको आराधना गरेको शिवलिङ्गलाई नै इन्द्र मुक्तेश्वर महादेव भनिन्छ, जुन पनौतीभन्दा पूर्वपट्टि रहेको छ। यसै स्थानमा विभिन्न कालखण्डमा भक्तजनहरूले बनाएका सुन्दर मन्दिरले अझै मेरो शोभा बढाइरहेको छ। आराध्यदेव शिवको मन्दिरसँगै उनका अन्य स्वरूप भैरव एवं विश्वेश्वर महादेवका मन्दिरहरूसँगै ब्रह्मायणीको मन्दिर पनि यहाँ रहेका छन्। यसरी मेरो पूर्वी भागमा 3 नदीको सङ्गम त्रिवेणी बन्यो। इन्द्रले गरेको जस्तो जघन्य अपराध पनि नाश गर्न सक्ने यो त्रिवेणी घाटको महिमा सर्वत्र फैलियो। आराध्यदेव शिवजीको वरदानले इन्द्रको सम्पूर्ण घाउहरू निको भयो। उनको शरीर पहिलेकै स्वरूपमा देदीप्यमान भयो। शची र इन्द्र दुवैले शिव र पार्वतीको पुनः अर्चना प्रार्थना गरे। इन्द्रले गरेको पाप मोचन गर्ने तथा इन्द्र र शची दुवैले तपस्या गरेको समेत यस तीर्थको नाम शची तीर्थ रहन गयो। यसै त्रिवेणी घाटमा अद्यावधि 12 वर्षे मेला लाग्दै आएको छ। यसलाई उत्तर प्रयाग पनि भन्ने गरिएको छ। इन्द्रले लीलावती वा रोसमती र पुण्यवती दुवैलाई आफ्नो सीमा केही पर सार्न अनुरोध गरे। दुवै नदी उत्तर र दक्षिणतर्फ टाढिए। यी दुवैको बीचमा एउटा समतल भूभाग देखा पर्यो। भविष्यमा यहाँ मानव बस्ती अझ बाक्लो हुन सक्ने कुरामा इन्द्र ढुक्क भए। यसको प्रचार प्रसार र संरक्षणका लागि इन्द्रले वासुकी नागलाई आह्वान गरी जिम्मा दिए। उनले भने, हे धनञ्जय नागराज, मलाई पाप मोचन गर्ने यो घाटको सुरक्षा र यहाँ बसोबास गर्ने जनताको समृद्धिको जिम्मा मैले आजैबाट तपाईँलाई सुम्पेको छु। कालान्तरसम्म यसको परिपालन गर्नुहोस् भनी इन्द्र र शची स्वर्गतर्फ प्रस्थान गरे। धनञ्जय वासुकी पनि मन वचन र कर्मले त्रिवेणीको संरक्षण मात्र नभई पाञ्चाल अर्थात् पनौतीवासीको सुख दुःखमा साथ दिँदै आए। जहाँ वासुकी नागको बास हुन्छ त्यहाँ पानीको अभाव हुने कुरै भएन। त्यसैले पनौती धनधान्य सम्पन्न हुने नै भयो। यसबाहेक त्यहाँका प्रजाहरू जे चिजको कमी अनुभव हुन्थ्यो उनीहरू वासुकी सामु बिन्ती गर्थे, आराधना गर्थे। वासुकीले उनीहरूका इच्छा सधैँ पूर्ण गरिदिन्थे। भोज भतेरका लागि चाहिने भाँडाकुँडा अन्नपात मात्र होइन, दाउराको बन्दोबस्त पनि गरिदिने गर्थे। यसरी धनञ्जय वासुकीको सान्निध्य पाएर म मात्र होइन, मेरो भूमिमा बसेका सबै प्रजा प्रसन्न थिए, आनन्दित थिए, गौरवान्वित थिए। जुन बेला धनञ्जय वासुकी यहाँको रक्षा गर्दै आएका थिए त्यति बेला उपत्यकाका कर्कोटक नामका नागराजा थिए। उनी साह्रै शक्तिशाली नागराज थिए। उनको समयमा प्रजाहरूलाई कुनै किसिमको दुःख थिएन। वासुकी र कर्कोटक नागमा गहिरो मित्रता पनि थियो। एक दिन नागराज कर्कोटकका पुत्रले पिता समक्ष निवेदन गरे, पिताश्री, उपत्यकामा बस्दा बस्दा दिक्क लाग्यो। त्यसैले आज्ञा पाए एकजना मनुवा साथी लिएर उपत्यका बाहिरको भूभाग भ्रमण गरी आउने थिए। पिताले भने, ठिक छ, राजकुमारको आफ्नो देशको मात्र होइन वरपरका देशबारे पनि जानकारी राख्नुपर्छ। पूर्वतर्फ जाने भए पनौतीका नागराज धनञ्जय वासुकी कहाँ केही दिन बिताउनु। उहाँ मेरो अभिन्न मित्र हुनुहुन्छ। तिमीलाई कुनै कुराको कमी हुने छैन। हस् भनी राजकुमार नाग एकजना मान्छे साथी लिँदै पूर्वी देश भ्रमणका लागि निस्किए। दुई मित्र कहिले गफ गर्दै कहिले हाँस्दै जलक्रीडामा रमाउँदै पनौती आइपुगे र वासुकी नागको पाहुना भई हाँसीखुसी 3-4 दिन बिताए। एक दिन नाग राजकुमारले भने, वासुकी महाराज, हामी लीलावती र पुण्यवती नदीको प्रवाहसँगै अझ परको देश घुम्न जाँदैछौँ, बिदा दिनुहोस्। वासुकीले हुन्छ भने र उनीहरू रोशी र पुण्यवतीको सङ्गमबाट जलक्रीडा गर्दै अघि बढे। उनीहरू कुलेश्वर मन्दिरको नजिकै रहेको गजुली दहमा आइपुगे। गजुली दहका शासक नाग अलि कडा स्वभावका थिए। उनी आफ्नो राज्यमा कुनै पनि परदेशी आएको मन पराउँदैन थिए। त्यसैले उनले कर्कोटकका छोरा राजकुमार नागलाई भने, मेरो राज्यमा मेरो आज्ञा बिना प्रवेश गर्ने तको होस्। अरूको राज्यमा प्रवेश गर्ने तेरो यत्रो हिम्मत, ल आइज, जल जमिन आकाश तिनै ठाउँमा युद्ध गरौँ। जसले जित्छ उसले अर्काले भनेको मान्नुपर्छ। नाग राजकुमारलाई यो हुङ्कार असह्य भयो। उनले मनुवा मित्रलाई एउटा विशेष औँठी दिँदै भने, मित्र, अब हाम्रो युद्ध यही गजुली दहभित्र हुनेछ। यदि मेरो शत्रुलाई मैले मारे भने दह र औँठीमा सेतो रङ देखिनेछ, म मरे भने दह र औँठी दुवैमा रातो रङ्ग देखिनेछ। यति भनी नाग राजकुमार पोखरीमा झ्याममा हाम फाले। धेरै दिनसम्म यी दुई बीच युद्ध भयो। साथी बाहिर बसी कहिले औँठी त कहिले दहतिर हेर्न लागे। केही दिनपछि त्यहाँ एउटा दुःखद दृश्य देखियो। दहको पानी र हातको औँठी दुवैमा रातो रङ्ग पोतियो। मित्रको मृत्यु भएको सूचना पाएका साथीले यो दुःखद खबर
कर्कोटक नागलाई सुनाउनै पर्ने भयो। उनी हतारिँदै दौडिँदै उपत्यकामा छिरे र नागराज सामु उपस्थित भई आँखाबाट बलित र आँसु झार्दै सम्पूर्ण घटनाहरू बेलिविस्तार लगाए। कर्कोटक एकतिर पुत्र शोकले व्याकुल भयो भने अर्कोतिर बदलाको भावनाले आक्रोशित बने। त्यसैले केही दिनको शोकपछि उनी आफ्ना दलबलसहित गजुली दहका नागसँग युद्धका लागि प्रस्थान गरे। उनको पहिलो विश्राम मेरै भूमिमा भयो। यहाँ कर्कोटक नागले धनञ्जय वासुकीसँग सबै कुरा खुलस्त पारी उनलाई मद्दतका लागि अनुरोध गरे। आफ्ना मित्रका आग्रह र उनका निर्दोष पुत्रलाई मार्ने शत्रुसँग बदला लिने कुरा वासुकीलाई पनि उचित लाग्यो। उनीसँग त्यति धेरै नागबल थिएन। त्यसैले उनले पनौती र यसका आसपासमा भएका सम्पूर्ण ढिकीलाई नागको स्वरूप ग्रहण गरी आफूलाई मद्दत गर्न अनुरोध गरे। पनौतीका प्रजा मात्र नभई त्यहाँका ढिकीहरूले समेत वासुकीलाई मद्दत गरे। परिणामस्वरूप सबै ढिकीहरू नाग सेनाका रूपमा परिवर्तन भई वासुकी र कर्कोटक नागका सेनामा सम्मिलित भई गजुली दहतर्फ प्रस्थान गरे। त्यहाँ यी दुई पक्षका बीच घमासान युद्ध भयो। अन्त्यमा गजुली दहका नाग परास्त भयो। ऊ त्यो ठाउँ छोडी अन्यत्रै लुकी छिपी भाग्यो। शत्रुलाई परास्त गर्न सहयोग गर्ने वासुकी र उनका ढिकी स्वरूपका नागबललाई कर्कोटकले धन्यवाद दिँदै उनी आफ्नो राज्यतर्फ प्रस्थान गरे। हो, त्यति नै बेलादेखि म अर्थात् पनौतीको भेगमा अहिलेसम्म पनि काठको लामो ढिकी प्रचलनमा रहेको छैन। यो मेरो कथाको एउटा रोचक पाटो पनि हो। तर समय सधैँ एकनासको हुँदो रहेनछ। यस्ता परोपकारी वासुकी नाग पनि कसैको जालझेलमा फस्न पुगे। कथा यस प्रकार छ। जसरी नेपालको एकीकरणमा राजधानी र म झण्डै सँगसँगै सहमति भयौँ, त्यसरी नै हाम्रो उत्पत्ति पनि झन्डै एकैसाथ भएको थियो। काठमाडौँ उपत्यकामा मानिसहरूको बस्ती बढ्दै गयो। तलाउभित्रको मलिलो माटोको कारण प्रशस्त उब्जनी हुने यस ठाउँका मानिसहरूले सामान्य परिश्रममा प्रशस्त अन्न उपार्जन गरे। त्यसैले फुर्सदको समयलाई मठ मन्दिर कला कौशल निर्माणतिर लगाए। तर दुर्भाग्य, एकपल्ट यहाँ 12 वर्षसम्म वर्षा भएन। सारा मानिसहरूमा हाहाकार फैलियो। भोकले कति मानिसको अकालमै मृत्यु भयो भने बिउको लागि समेत अन्नको अभाव भयो। प्रजा दुखी भएपछि राजा चिन्तित हुनु स्वाभाविक नै हो। त्यसैले भक्तपुरका राजा नरेन्द्रदेवले यसको कारण पत्ता लगाउने इच्छा गरे। त्यसैले उनले भोलिपल्ट वरिपरिका राज्यका प्रजाहरूको ठुलो भेला गराएर पानी नपर्नुको कारण पत्ता लगाउन आग्रह गरे। त्यति बेला कान्तिपुरका बन्धुदत्त तान्त्रिक साह्रै विद्वान थिए। उनी तन्त्र विद्यामा पारङ्गत थिए। उनले भने, महाराज, यहाँका सबै नागहरूलाई गोरखनाथले आफ्नो आसन बनाई मृगस्थलीमा बस्नु भएको छ। जबसम्म नागहरू मुक्त हुँदैनन् तबसम्म यहाँ वर्षा हुन सम्भव छैन। राजाले भने, हरेक समस्याको समाधान हुन्छ, यसको पनि त समाधान होला नि। बन्धुदत्तले बिन्ती गरे, महाराज, समाधान त छ, तर त्यो निकै कठिन छ। गोरखनाथका गुरु मच्छेन्द्रनाथलाई यहाँ ल्याउन सकियो भने गोरखनाथ उनको दर्शनका लागि आउनेछन्। त्यति बेला नागहरू मुक्त हुनेछन् र अवश्य वर्षा हुनेछ। राजाले भने, असम्भव भन्ने कुरा केही हुँदैन। त्यसैले तपाईँ मार्ग निर्देश गर्नुहोस्। म स्वयं र बुङमतीका कृषक ललितलाई लिँदै हामी मच्छेन्द्रनाथको देशमा जाउँ र उनलाई कसै गरी पनि यहाँ ल्याउँ। राजाको यो कुरा बन्धुदत्तले स्वीकार गरी तीनैजना मच्छेन्द्रनाथको देश कामस्वरूप कामाक्षका लागि प्रस्थान गरे। कैयौँ दिनको यात्रापछि उनीहरू त्यहाँ पुगे। बन्धुदत्तले मन्त्रद्वारा मच्छेन्द्रनाथको आराधना गर्न थाले र राजालाई भने, महाराज, म मच्छेन्द्रनाथको आराधना गर्छु। उनी कुनै न कुनै स्वरूपमा यो कमण्डलभित्र आउनेछन्। त्यही बेला तपाईँले यसको मुख बन्द गरिदिनु पर्नेछ। राजाले हुन्छ भने। बन्धुदत्तले तन्त्र मन्त्रद्वारा मच्छेन्द्रनाथको आह्वान गरे। उनी भँवराको रूपमा कमण्डलभित्र प्रवेश गरे र राजाले त्यसको मुख बन्द गरे। तत्काल बन्धुदत्त अघि मच्छेन्द्रनाथ रहेको कमण्डल बोक्दै ललित बीचमा र राजा त्यसको सुरक्षा गर्दै पछि हिँडी आफ्नो देशमा आइपुगे। आउने क्रममा बुङमतीमा आउँदा कलशबाट बुङको आवाज निस्कियो। त्यसैले मच्छेन्द्रनाथको नवजीवनको थालनी बुङमतीबाटै भएको मानियो। त्यसपछि मच्छेन्द्रनाथ अर्थात् करुणामयलाई उपत्यकाभित्र कहाँ राख्ने सन्दर्भमा भने विवाद भयो। भक्तपुरका राजा उनलाई आफ्नै देशमा राख्न चाहन्थे। मेरो आदेशमा बन्धुदत्त र किसान गएकाले मच्छेन्द्रनाथलाई आफ्नो राज्यमा नै राख्न पाउनुपर्छ भन्ने उनको विचार थियो भने मच्छेन्द्रनाथ पत्ता लगाउनेदेखि विभिन्न तान्त्रिक विद्याद्वारा उनलाई वशीभूत गरी ल्याउन आफ्नो प्रमुख भूमिका रहेकाले कान्तिपुरका बन्धुदत्तले मच्छेन्द्रनाथलाई कान्तिपुरमै राख्ने मनसुवा गरे।
त्यसै गरी कामरूप कामाक्षदेखि उपत्यकासम्म आफ्नै काँधमा बोकी ल्याएकाले पाटनमा नै मच्छेन्द्रनाथ राख्नुपर्छ भन्ने दाबी कृषकहरूको र विवाद टुङ्गिएन। अन्त्यमा तिनै देशका प्रजाहरूमध्ये वयोवृद्ध प्रजाले जे भन्छन् त्यही मान्ने टुङ्गो भयो। भोलिपल्ट 7वटा बाटाहरू भएका ठाउँमा 7वटा मुसलमाथि उभिएर एकजना वृद्ध प्रजाले भने, मच्छेन्द्रनाथ माथिको पहिलो हक बोकेर ल्याउने किसानकै हुन्छ। यति भन्दा नभन्दै बिचारा वृद्ध व्यक्ति मुसलबाट लडी त्यहीँ बिते। तर उनको भनाइलाई भने राजा र बन्ददत्त दुवैले स्वीकार गरे। त्यसैले मच्छेन्द्रनाथ पाटनमा नै बस्ने सर्वसम्मत निर्णय भयो। यसमा पनि बु उच्चारण गरी पुनर्जीवन स्वीकारेका मच्छेन्द्रनाथ 6 महिना बुङमती र 6 महिना पाटनमा रहने गरी उनको निवासको टुङ्गो लगाइयो। आफ्ना गुरु मच्छेन्द्रनाथ उपत्यकामा आएकाले नागहरू आसन बनाई बसेका गोरखनाथ उनको दर्शनका लागि आउन बाध्य भए। उनले आसन त्याग गर्ने बित्तिकै नागहरू मुक्त भए र उपत्यकामा पुनः वर्षा हुन थाल्यो। जनजीवन सामान्य बन्यो। यसरी वर्षा र धनधान्यका देवताका रूपमा उपत्यकावासीले खुसी भई मच्छेन्द्रनाथ अर्थात् करुणमयको रथ यात्रा गर्न थाले। उनलाई सधैँका लागि यहीँ बस्न आग्रह गरियो। मच्छेन्द्रनाथले भने, यदि वासुकी नाग मेरो चरण तल बस्छन् भने सदाका लागि उपत्यकामा रहन मेरो मन्जुरी हुनेछ। उपत्यकावासीलाई अब अर्को सङ्कट आइपर्यो। वासुकीलाई ल्याउने कसरी समस्या पर्यो। तर यसको समाधानको पनि कथा छ, जसको सम्बन्ध म अर्थात् पनौतीसँग रहेकाले यसबारे मलाई थाहा भएको कथा अब भन्दैछु। अन्नका देवता मच्छेन्द्रनाथको जात्रा हेर्न र जात्रामा सहभागी हुन उपत्यकाभित्रका मानिस देवदेवता नाग मात्र होइन, पनौतीका धनञ्जय वासुकी पनि जाने गरेका थिए। यो कुरा बन्ददत्तले थाहा पाए। मानिसको त्यत्रो भेटमा धनञ्जयलाई कसरी चिन्ने भन्ने समस्या पर्यो। उनले के पत्ता लगाए भने जो सामान्य मानिसभन्दा एक टाउको अग्ला छन् उनी नै मनुष्य भेषधारी धनञ्जय वासुकी हुन्। नभन्दै एकपल्टको मच्छेन्द्रनाथको जात्रामा बन्ददत्तले त्यस्तो अग्लो मानिस देखे। जात्राको समाप्तिपछि बन्ददत्त उनकै पछि पछि लागे। धनञ्जय वासुकी आफ्नै निवास पनौतीमा फर्केपछि उनको मनमा कुनै शङ्का बाँकी रहेन। त्यसैले बन्ददत्तले मनभित्र कुटिल जाल रच्दै वासुकीको आराधना गरे। धनञ्जय वासुकी पुनः आफ्नै स्वरूपमा प्रकट भए। बन्ददत्तले भने, नागराज, हजुरको मानव स्वरूप मैले टाढैबाट देखेँ। तपाईँको अन्य स्वरूप पनि हेर्ने इच्छा छ। कृपया तपाईँको विशाल र सूक्ष्म स्वरूप देखाइदिनुहोस्। वासुकी नागले पनि यो प्रस्ताव स्वीकारे र उनले आफ्नो विशाल स्वरूपको दर्शन दिए। उनको विशाल स्वरूपले मेरै उत्तरतर्फ रहेको दलिनचोक अर्थात् गोरखनाथ डाँडालाई 3 पटक परिक्रमा गरी आफ्नो टाउको ब्रह्मायणी नदीको गजुनमा राखिदिए। वासुकी नागको यो विराट स्वरूप देखेर बन्ददत्त आश्चर्यचकित भए। उनले भने, प्रभु, हजुरको विराट स्वरूपको त दर्शन भयो, अब हजुरको सूक्ष्म रूप कस्तो हुँदो रहेछ त्यो पनि हेर्न पाऊँ। वासुकी नागले भने, म तिम्रो कमण्डलुको मुखबाट पसेर टुटीबाट निस्कन सक्छु, नपत्याए हेर। धनञ्जय वासुकी नागले यति भन्दै बन्ददत्तको कमण्डलुभित्र के पसेका थिए। कुटिल बन्ददत्तले आफ्नो उद्देश्य पूरा भएको ठानी उनलाई हतपत कमण्डलुभित्र नै मन्त्र शक्तिद्वारा बन्दी बनाए र बोकेर उपत्यकातिर लागे। आफ्नो निश्चल स्वभावका कारण वासुकी नाग बन्ददत्तको कुटिल चालमा परिसकेका थिए। उनी कमण्डलुभित्रबाटै नाग नगरवासीलाई हार गुहार गर्दै थिए। तर रातको समय भएकाले गहिरो निन्द्रामा परेका पनौतीवासीले कमण्डलुभित्रको आवाज सुन्न सकेनन्। बन्ददत्तलाई नगरको बीचबाट हिँड्दा कसैले सुन्न सक्छ भन्ने डर पनि थियो। त्यसैले उनी मेरो उत्तरपट्टिबाट बग्ने पुण्यवती खोलै खोला उत्तर पश्चिमतिर लागे। धनञ्जय वासुकीको तेजको प्रभावले खोलाका शिलाहरू उत्तरतर्फ नै फर्किए तापनि पनौतीवासीबाट भने उनलाई बन्ददत्तबाट छुटाउन कुनै प्रयास भएन। कमण्डलुभित्रै रहेका वासुकीले आफ्नो स्वरूपलाई यति गरौँ बनाए कि बन्ददत्तले यसलाई बिसाउनु नै पर्ने भयो। चस खुसीमा बिसाउँदा समेत कोही मद्दतका लागि नआएकाले वासुकी निराश भए। आफूले त्यत्रो उपकार गरी सेवा गरेका पनौतीवासी आज कृतज्ञ भएको देख्दा उनको मनमा चसक्क बिज्यो र उनले कमण्डलुभित्रैबाट भने, हे पनौतीवासी हो, तिमीहरूलाई खान त सधैँ पुगोस्, तर कहिले पनि फुर्सद नहोस्, कोही चप्पट्टै धनी पनि नहोस् अनि यहाँको कन्याहरूको मन पनि थिर नहोस्। यसपछि बन्ददत्तले आफ्नो मन्त्र शक्तिद्वारा कमण्डलुलाई हलुङ्ग बनाएर त्यहाँबाट अघि बढे। त्यसपछि वासुकी नागलाई छोपिराखेको कमण्डलुसहित मच्छेन्द्रनाथ सम्मुख उपस्थित भए। उनले भने, हे प्रभु, यहाँको इच्छा हामीले पुरा गरिदिएका छौँ, त्यसैले हजुर सधैँ यही विराजमान हुनुपर्दछ। उनले छलपूर्वक ल्याएकोमा वासुकीसँग पनि
क्षमा याचना गरे र भने, नागराज, सहकालका देवता करुणमय गुरु मच्छेन्द्रनाथलाई उपत्यकाभित्रै राख्नका लागि हामीले तपाईँलाई पनौतीबाट यहाँ ल्याउनु परेको हो। त्यसैले तपाईँ मच्छेन्द्रनाथको चरणमा सदाका लागि बसिदिनु पर्यो। वासुकीले आफूलाई झुक्यानमा पारिएकोमा दुःख प्रकट गरेर भने, ठिकै छ, तर म मेरो वासस्थानमा जब जात्रा हुन्छ तब जान पाऊँ। साथै पनौतीवासी जो कोहीले यहाँ आई मलाई भेट्न वा मेरो दर्शन गर्न चाहेमा त्यो अवसर प्राप्त होस्। सबैले उनको प्रस्ताव स्वीकार गरे। अचेल पनि जब पनौतीमा जेठ पूर्णिमामा ठुलो जात्रा लाग्छ त्यसको 3-4 दिन अघि पश्चिमतिरबाट ठुलो आँधी बिहरी आउँछ। मकैका बोटहरू पूर्वतिर लर्कन्छन्। यिनै सङ्केत दिँदै वासुकी यहाँको जात्रा हेर्न आउँछन्। मेरो सन्निकटमा रमाउँछन्, बस्छन् र जात्रा सिद्धिएको 4 दिनपछि लर्केका मकैका बोटहरूलाई सोझो पार्दै आफू उपत्यकामा फर्केको सङ्केत दिँदै जाने गरेका छन्। त्यस्तै गरी पनौतीवासी जो कोही पनि पाटनमा आई धनञ्जय वासुकी नागको दर्शन गर्न चाहेमा उनीहरूले दर्शन गर्न पाउँदै आएका छन्। दर्शन गर्न उनीहरूलाई कुनै रोकटोक भएको छैन। त्यसैले प्रत्येक 12 वर्षमा यहाँ लाग्ने गरेको मकर मेलामा 1 महिनाभरि नै वासुकी नाग यहाँ बस्छन् भन्ने लोकविश्वास रहँदै आएको छ। मैले ममाथि नै भनेको छु, मेरो अर्को नाम पाञ्चाल देश हो। त्यहाँका नरेश दीर्घरथ जसले पुल्चोकी माईलाई प्रसन्न गरी लीलावती नदीलाई आफ्नो राज्यमा भित्राएका थिए, तिनै राजाका कान्छा छोरा महासत्वका बारेमा मलाई एउटा कथा सम्झना भयो, जुन यस प्रकार छ। पाञ्चाल नरेशका महादेव, महाप्रसाद र महासत्व गरी 3 राजकुमार थिए। एक दिन तिनैजना आफ्ना पितासँग अनुमति लिई वनविहारका लागि प्रस्थान गरे। यसरी जाँदै गर्दा महासत्वले एउटी बगनी र उसका डमरुहरू केही खान नपाई मरणासन्न अवस्थामा पुगेको देखे। यस्तो अवस्थामा उनीहरूलाई नबचाई दरबार फर्कन उनको मनले मानेन। दाजुहरूसँग यसका लागि अनुमति पाउने कुरै थिएन। त्यसैले उनले आमाका लागि अघि नै टिपिएको फलफुलको पोको परै छुटेकाले ल्याउँछु भन्ने बहाना पारी दाजुहरूसँग छुट्टिए र तिनै बगिनी र डमरू भएको ठाउँमा आए। उनले देखे भोकले डमरू र बगिनी हलचल गर्न सक्ने अवस्थामा थिएनन्। डमरुहरू आमाको दूध खान नपाई मर्ने अवस्थामा पुगेका थिए। यस्तो अवस्थामा उनीहरूको मद्दत गर्नु नै आफ्नो पहिलो कर्तव्य ठानी महासत्वले नजिकै रहेको निगालो भाँची त्यसको चुच्चो आफ्नो शरीरमा प्रहार गरी त्यहाँबाट बगेको रगत बगिनीको मुखमा पारिदिए। तातो रगत चाट्न पाएकी बगिनीले बल्ल तल्ल आँखासम्म खोली। महासत्व केही खुसी भए र तिग्राको मासु काटी बगिनीलाई खान दिए। बगिनीले बिस्तारै बिस्तारै मासु खाँदै गई। राजकुमार महासत्वले पनि आफ्नो जिउका हरेक अङ्गका मासु काट्दै लुस्दै बगिनीलाई दिन थाले। अन्त्यमा सम्पूर्ण मासु दान गरेपछि आफ्नो शरीरका हड्डी मात्र बाँकी रह्यो। बगिनीले महासत्वको मासु खाएर पुनर्जीवित प्राप्त गरी त्यसपछि बगिनीको दूध पग्रियो। डमरुहरूले पनि दूध चुस्न पाई पुनर्जन्म प्राप्त गरे। यता राजा र राजकुमारले रातभरि महासत्वको प्रतीक्षा गरे। उनी नआएकाले भोलिपल्ट बिहानै सपरिवार उनको खोजीमा निक्लिए। खोज्दै जाँदा महासत्वको अस्थिपञ्चर मात्र फेला पारे। नजिकै उनको पोसाक रहेकाले त्यो महासत्वकै अस्थिपञ्चर भएको कुरा थाहा पाए। उनको अस्थिपञ्चरलाई सुनको खडामा राखी त्यही समाधिस्थ गरिदिए। उनको यो परोपकारको चर्चा चारैतिर फैलियो। धेरै समयपछि भगवान बुद्ध यही ठाउँमा आइपुगे। आफ्नो ज्यान अर्पण गरी अर्काको ज्यान बचाउने महासत्वप्रति उनी भाव विह्वल भए र उनलाई नमन गरे। यसरी बुद्धबाट नमन गरिएका महासत्वका सम्झनामा यहाँ एउटा स्तूप बनाइयो, जुन म अर्थात् पनौतीभन्दा 3 कोस जति टाढा अवस्थित छ। उक्त स्थान अहिले पनि नमो बुद्धका नामले प्रसिद्ध रहेको छ। यस्ता परोपकारी राजकुमारको जन्मथलो हुन पाएकोमा मलाई कम्ती गर्व छ र त्यसैले त मैले यो कथा बिर्सन सकेको छैन। मेरो कथा सकियो। दर्शक तथा श्रोतावृन्दहरू, पनौतीको कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, दुईतिर जन्ती माझमा डोली के हो, र यसको सही उत्तर हो दाँत र जिब्रो। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, नखान्छ नपिउँछ दिनभरि घरको रक्षा गर्छ के हो। प्रश्न एकपटक फेरि, नखान्छ नपिउँछ दिनभरि घरको रक्षा गर्छ के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। गणेश खड्काज्यू लेख्नुहुन्छ, नाउ आई एम अन म्याराथन टु लिसन योर स्टोरिज, किप ग्रोइङ, लट्स अफ लभ।
किशोर केसीज्यू लेख्नुहुन्छ अत्यन्तै मार्मिक र प्रेरणादायी कथाको लागि जमिन सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि यस्तै कथाको अपेक्षा गर्दछु। प्रतिमा लामाज्यू लेख्नुहुन्छ धेरै राम्रो कथा सर। त्यसै गरी सरोज खलेज्यू लेख्नुहुन्छ नमस्कार दाजु हजुर। त्यसै गरी मनोज थेगिमज्यू लेख्नुहुन्छ धेरै राम्रो स्टोरी सर। गेमर्स गर्लज्यू लेख्नुहुन्छ नाइस स्टोरी। त्यसै गरी कपाडी तेजज्यू लेख्नुहुन्छ धेरै राम्रो छ सर, हार्ट टचिङ। त्यसै गरी कथाकार अशोक रोकाज्यू लेख्नुहुन्छ जीवन उपयोगी आदर्श नीति कथा वाचन एवं कथाकारमा हार्दिक बधाई। त्यसै गरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ नाइस। त्यसै गरी युजर एमएक्सज्यू लेख्नुहुन्छ राम्रो छ। त्यसै गरी पार्वती कार्कीज्यू लेख्नुहुन्छ कथा साह्रै राम्रो छ, हजुरको कथा चाहिँ सधैँ सुन्छु तर कमेन्ट फर्स्ट टाइम हो है जमिन सर भन्नुहुन्छ। पूजन पिआरवाईज्यू लेख्नुहुन्छ हाजिर भयो हजुर। त्यसै गरी रविन करलाज्यू लेख्नुहुन्छ हजुरको भोइस साह्रै मनपर्छ, मलाई सधैँ सुत्ने बेला हजुरको कथा सुनेर सुत्ने गर्छु, लभ फ्रम आयरल्यान्ड भन्नुहुन्छ। सुनिल बसेलज्यू लेख्नुहुन्छ धेरै धेरै आभारी छौँ सर, हजुरको प्रस्तुतिबाट उत्तर कमिलाको ताती भन्नुहुन्छ। मायाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू, साह्रै नै मन पर्यो मलाई हस् भन्नुहुन्छ। त्यसै गरी अनिस भुयालज्यू लेख्नुहुन्छ म अनिस भुयाल इटहरीबाट, हजुरको कथा साह्रै मार्मिक छ, पूर्वतिर जस्तो खोटाङ भोजपुरका कथा पनि लिएर आउनुहोस् है, गाउँखाने कथाको उत्तर चाहिँ कमिलाको ताती हो भन्नुहुन्छ। धन्यवाद, म प्रयास गर्नेछु। त्यसै गरी भगवती छेत्रीज्यू लेख्नुहुन्छ आई एम फ्रम असम नाइस स्टोरी। त्यसै गरी चन्द्रप्रभा रिमालज्यू लेख्नुहुन्छ यो कथा धेरै राम्रो छ। त्यसै गरी छाया राईज्यू लेख्नुहुन्छ नमस्कार दाई, म पनि आइपुगेँ है, हतार गर्दै कथा सुन्नलाई, कथा धेरै मन पर्यो, एकदम जीवन उपयोगी अनि ज्ञानमूलक रहेछ, खुसी लाग्यो। त्यसै गरी जीवन कोइरालाज्यू लेख्नुहुन्छ जमिन सर हजुरको कथा वाचन शैली एकदम उत्कृष्ट छ सर, म पनि हजुरको नियमित श्रोता हो तर कमेन्ट चाहिँ फर्स्ट टाइम गरेको हो, हजुरको कथा सुन्दा एकदमै आनन्दित महसुस हुन्छ सर, अबको श्रृङ्खलामा पूर्वतिरको कथा पनि लिएर आउनुहोस् भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसै गरी जोक राईज्यू लेख्नुहुन्छ साह्रै राम्रो कथा सर, दुईतिर जन्ती माझमा डोली जिब्रो हो सर भन्नुहुन्छ, सही उत्तर। फिट विथ महेशज्यू लेख्नुहुन्छ कथा वाचन अति उत्तम, सुनिरखम जस्तो भन्नुहुन्छ। युजर NR1ज्यू लेख्नुहुन्छ दाई यो मेरो पहिलो कमेन्ट हो दाई, मनदीप र शैली हो मेरो नाम भन्नुहुन्छ, धन्यवाद। मनिष TYज्यू लेख्नुहुन्छ खडी होला, कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन् कृपया कमेन्टमा उल्लेख गर्नुहोला, कस्ता कथाहरू सुन्न तथा हेर्न मन पराउनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।